हेलो फ्रेन्ड, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो यो भिडियोमा म तपाईँहरूलाई युपिएसमा जब प्रब्लम आउँछ त्यस्तो बेलामा चाहिँ कसरी युपिएसलाई रिपेयर गर्ने, के बिग्रिन्छ यसमा हैन, यो नयाँ युपिएस लिने कि त्यही पुरानो युपिएसलाई रिपेयर गर्ने भनेर चाहिँ म तपाईँलाई चाहिँ यो भिडियोमा बताउन लागेको छु। सो यदि तपाईँको चाहिँ युपिएसमा ब्याकअप दिँदैन हैन, तपाईँको चाहिँ जस्ट लाइन जाने बित्तिकै 1-2 मिनट मात्र चल्छ हैन, त्यसपछि चाहिँ तपाईँको आफै बन्द हुन्छ भने चाहिँ यस्तो केसमा चाहिँ तपाईँले चाहिँ त्यो युपिएसको ब्याट्री रिप्लेस गर्यो भने तपाईँको त्यसपछि चाहिँ त्यो युपिएस चाहिँ रिपेयर हुन्छ हैन। त्यसपछि तपाईँको चाहिँ नर्मल्ली आधी घन्टा जति चाहिँ यसको ब्याकअप दिन्छ, आधी घन्टादेखि 45 मिनटसम्म चाहिँ ब्याकअप दिन्छ। एकदमै राम्रो ब्याट्री छ भने चाहिँ एकदमै राम्रो ब्याट्री छ, फ्रेस छ ब्याट्री हैन, ओरिजिनल ब्याट्री छ भने चाहिँ तपाईँको नर्मली 1 घन्टा पनि दिन सक्छ हैन तपाईँको यो ब्याकअप, ब्याट्री ब्याकअप तपाईँको लाइन नहुँदा, लाइन गइसकेपछि। सो फर्स्टमा चाहिँ त्यस्तो केस छ भने चाहिँ ब्याट्री चाहिँ रिप्लेस गर्नुहोस् हैन, ब्याट्री चाहिँ रिप्लेस गर्नुहोस्। यो भिडियोमा तपाईँले कसरी ब्याट्री रिप्लेस गर्ने भनेर चाहिँ यो भिडियोमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ लाइन जाने युपिएस त तपाईँले कनेक्ट गर्नुभएको छ हैन, बट लाइन जाने बित्तिकै तपाईँको चाहिँ कम्प्युटर बन्द हुन्छ हैन। युपिएस राख्दा पनि एक किसिमको ब्याकअप पनि दिँदैन हैन, 1 सेकेन्डको पनि ब्याकअप दिँदैन, डाइरेक्टली तपाईँको चाहिँ कम्प्युटर अफ हुन्छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँले चाहिँ ब्याट्रीलाई रिप्लेस मात्रै गरेर नहुनु पनि सक्छ हैन। तपाईँको जुन यो स्विचिङ सिस्टम हुन्छ तपाईँको ब्याट्रीभित्र ठिक पनि हुनसक्छ हैन। तपाईँको स्विचिङ सिस्टम चाहिँ जस्तो तपाईँको एसी लाइन हुन्छ यहाँ हैन, एसी लाइनबाट तपाईँ चलिरहेको हुन्छ, त्यसपछि ज्याप तपाईँको लाइन जाने बित्तिकै एसीबाट डिसी ब्याट्री भनेको डिसीमा कन्भर्ट हुने चिज हो, डिसीबाट चाहिँ लाइन सप्लाई गर्ने प्रोसेस हो डिसी भनेको चाहिँ हैन। तपाईँको चाहिँ ब्याट्री चाहिँ 12 भोल्टको ब्याट्री हुन्छ त्यसमा चाहिँ, र यो ब्याट्री चाहिँ तपाईँको यो 12 भोल्टको ब्याट्री चाहिँ पछि एसीमा कन्भर्ट गर्नुपर्ने हुन्छ, 220 भोल्टको एसीमा कन्भर्ट गर्नुपर्ने हुन्छ, र त्यो चाहिँ यो युपिएसभित्रको हुने त्यो सिस्टमले गर्छ हैन, तपाईँको बोर्डले गर्छ। र त्यो प्रोसेसमा चाहिँ अलिकति त्यो बोर्डमा चाहिँ केही प्रब्लम छ हैन, तपाईँको त्यहाँभित्रको आइसीहरूमा क्यापेसिटरहरूमा कुनै पनि इलेक्ट्रोनिक्स पार्ट इलेक्ट्रिकल पार्ट्समा चाहिँ केही प्रब्लम छ भने चाहिँ त्यसपछि चाहिँ तपाईँको चाहिँ ब्याट्रीभित्र ठिक हुँदै पनि हैन, ब्याट्री तपाईँले रिप्लेस गर्दा पनि त्यस्तो केसमा पनि ब्याकअप दिँदैन, झ्याप्पा लाइन जाने बित्तिकै बन्द हुन्छ हैन। सो यस्तो केसहरू हुनसक्छ युपिएसमा चाहिँ। सो फर्स्ट अफ अल यु निड टु आइडेन्टिफाई, यु निड टु बी स्योर द्याट कसरी के भएको छ हैन। तपाईँको चाहिँ अब ब्याकअप थोरै दिन्छ भने चाहिँ ब्याकअप थोरै दिन्छ, तर चाहिँ दिन्छ हैन, अलिकति एकछिन कम्प्युटर बन्द हुने मात्रै भए पनि टाइम दिन्छ भने चाहिँ तपाईँले ब्याट्री फेर्दा हुन्छ, ढुक्क भएर ब्याट्री फेर्नु भयो भने चाहिँ तपाईँको चाहिँ 1500 देखि 2000 भित्र चाहिँ ब्याट्री आउँछ हैन। त्यो ब्याट्री फेर्नु भयो भने अब नयाँ लिनुहुन्छ नि तपाईँको 4-5 हजार 5-6 हजार पर्छ युपिएसलाई। त्यसरी ब्याट्री मात्रै फेरि हुन्छ भने चाहिँ तपाईँको मेन भनेको ब्याट्री नै हो हैन। मोस्ट अफ द केसमा मेनी केसमा चाहिँ तपाईँको 90 युपिएसले काम गर्दैन भने चाहिँ 90% चाहिँ ब्याट्री नै हो हैन। 10% चाहिँ यताउति चाहिँ युपिएसको बोर्डहरूमा यताउति प्रब्लम हुनसक्छ हैन, बट म्याक्सिमम 90% चाहिँ तपाईँको चाहिँ ब्याट्रीकै फल्ट हुन्छ। सो जुन यो ब्याट्री चाहिँ जुन यो युपिएस किन्दाखेरि चाहिँ कि आउने जुन ब्याट्री हुन्छ त्यो ब्याट्री चाहिँ अलिकति राम्रो क्वालिटीको चाहिँ हुँदैन हैन, क्वालिटी चाहिँ त्यसको अलिकति राम्रो हुँदैन हैन, लोकल कम्पनीको हुन्छ, त्यसको एम्पियर पनि कम हुनसक्छ हैन। र पछि लिँदाखेरि तपाईँले चाहिँ अहिले राम्रो कम्पनीको चुज गरेर लिन सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँको सुक्याम लुमिनियसहरूको यिनको ब्याट्रीहरू चाहिँ राम्रो हुन्छ हैन। त्यही माथि तपाईँको चाहिँ यु क्यान बाई वाट एभर यु लाइक हैन। जब चाहिँ त्यो ब्याट्री फ्रेस छ, अलिकति बनेको म्यानुफ्याक्चर डेट चाहिँ एकदमै न्यू छ हैन, भर्खरै लेटेस्ट बनेको छ भने चाहिँ तपाईँको कम्पनी लोकल कम्पनी चाइनिजको जुन कम्पनी भयो भने हैन, त्यसले पनि राम्रै ब्याकअप दिन सक्छ हैन, राम्रो दिन्छ। र त्यसमा चाहिँ तपाईँले चाहिँ अब 9 एम्पियर हैन, 8 एम्पियर 7 एम्पियर हुन्छ, जति धेरै एम्पियर हुन्छ हैन त्यति धेरै ब्याकअप दिने हो, एम्पियरमा भर पर्ने कुरा हो त्यो चाहिँ हैन। त्यसरी चाहिँ यसमा चाहिँ तपाईँले कसरी अब ब्याट्रीलाई रिप्लेस गर्ने भनेर चाहिँ बताएको छु हैन। अब
तपाईँले चाहिँ यसको चाहिँ सर्किट डायग्रामहरू होइन यसमा चाहिँ अब लाग्ने डिभाइस जुन यो ट्रान्सफर्मर छ त्यो ट्रान्सफर्मरले अब त्यही डिसीलाई एसीमा एसीलाई डिसीमा कन्भर्ट गर्ने काम गर्छ होइन र बोर्डमा पनि त्यो थुप्रै इलेक्ट्रोनिक कम्पोनेन्टहरू छ त्यसको बारेमा छुट्टै तपाईँले स्टडी गर्नुपर्ने हुन्छ होइन त्यो अब हेरेर पनि थाहा हुन्छ कुन पार्ट्स ड्यामेज भएको छ होइन त्यो कुनै जलेको हुनसक्छ मोस्फेटहरू ट्रान्जिस्टर तपाईँको चाहिँ यो आइसीहरू जलेको हुनसक्छ होइन त्यो हेरेर पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ र त्यही पार्ट्सलाई चाहिँ तपाईँले यदि मार्केटमा पाउनुभयो होइन अर्को कुनै बिग्रेको युपिएसको निकालेर त्यसरी अर्को युपिएसको पार्ट्स निकालेर पनि त्यसमा चाहिँ चेन्ज गरेर पनि बनाउन सक्नुहुन्छ होइन फर्स्ट अफ अल चाहिँ ब्याट्री निकालेर चाहिँ त्यसलाई चाहिँ त्यसमा ब्याकअप छ कि छैन त्यसको ब्याट्रीले काम गरेको छ कि नै भनेर चाहिँ मल्टिमिटरको थ्रुबाट पनि त्यसबाट चेक गर्न सक्नुहुन्छ होइन मल्टिमिटरको थ्रुबाट पनि चेक गरेर पत्ता लगाउनुहोस् होइन ब्याट्रीमा पावर छ कि छैन भन्ने कुरा होइन कम्प्युटरको लागि चाहिँ अब पावर चाहिन्छ अलिकति अलिक फ्रेस हुनुपर्छ होइन अब बत्ती सत्ती बाल्ने भएबाट चाहिँ त्यस्तो म्याटर गर्दैन त्यसले चाहिँ तपाईँको जस्तो कि 2-3 मिनट चाहिँ तपाईँको कम्प्युटर चल्छ भने त्यसले चाहिँ आधी घन्टा 1 घन्टासम्म बत्ती बालिदिन सक्छ होइन नर्मल बत्ती त्यस्तो हुन्छ त्यही भएर चाहिँ कम्प्युटरलाई चाहिँ अलिकति फ्रेस नै चाहिन्छ सो दिस वाज द बेसिक इन्फर्मेसन्स टु रिपेयर युपिएस होइन युपिएसले चाहिँ अब रिपेयर गर्नुभन्दा अगाडि चाहिँ जान्नुपर्ने कुराहरू चाहिँ यो बेसिक कुराहरू हो सो जसलाई यसबारे केही पनि थाहा छैन होइन तपाईँको युपिएस यो कतिलाई चाहिँ अब युपिएसको बारेमा केही पनि थाहा हुँदैन किन चाहिन्छ होइन भनेको केही पनि थाहा हुँदैन त्यसलाई चाहिँ त्यस्तो मान्छेको लागि चाहिँ हो यो भिडियो चाहिँ होइन कसैलाई यसको फुल फर्म थाहा हुँदैन सो यसको फुल फर्म चाहिँ युपिएसको चाहिँ अनइन्टरप्टेबल पावर सप्लाई हो अनइन्टरप्टेबल पावर सप्लाई र सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन तपाईँको लाइन तपाईँको चाहिँ अब जब तपाईँको लाइन जान्छ कम्प्युटरमा लाइन गएपछि चाहिँ कम्प्युटर झ्याप्प बन्द हुन्छ होइन कम्प्युटर चाहिँ यो चाहिँ प्रोसेस अनुसार बन्द हुनुपर्छ होइन दे आर लस अफ अल्गोरिदम्स टु सट डाउन अ कम्प्युटर होइन प्रोसेस स्टेप वाइज तपाईँको कम्प्युटर बन्द हुन्छ कम्प्युटर बन्द हुनुपर्ने हो बट झ्याप्प बन्द हुँदाखेरि चाहिँ त्यसपछि तपाईँको चाहिँ सिस्टम क्र्यास हुनसक्छ होइन तपाईँको यो अपरेटिङ सिस्टम तपाईँले मेन त एउटा त आफूले गरिरहेको काम सेभ गर्न पाउनुहुन्न एउटा त र अर्को चाहिँ तपाईँको ओएस हुन्छ जुन अपरेटिङ सिस्टम विन्डोज 7 विन्डोज 10 यस्तो होइन यो चाहिँ तपाईँको चाहिँ क्र्यास हुनसक्छ तपाईँको खोल्ने नखोल्ने हुनसक्छ पछि गएर होइन र मैले अरू पनि केस भेटाएको छु जस्तो कि तपाईँको मदरबोर्डमा पनि समस्या आउने होइन कहिलेकाहीँ मदरबोर्ड पनि बिग्रिन सक्ने हार्ड डिस्क पनि उड्न सक्ने होइन यस्तो प्रब्लम पनि यो हुनसक्छ त्यही भएर चाहिँ इट्स भेरी इम्पोर्टेन्ट टु किप युपिएस अनलाइन सिस्टम होइन तपाईँको चाहिँ लाइन जाँदाखेरि पनि आफैले चाहिँ बन्द गर्दा मात्रै कम्प्युटर बन्द हुनुपर्छ होइन त्यत्तिकै झ्याप्प लाइन जाँदा बन्द हुन चाहिँ हुँदैन होइन तपाईँको अब इन्भर्टर राखेर हुन्छ कि होइन इन्भर्टर राखेर हुन्छ कि अब सानो युपिएस राखेर हुन्छ तपाईँले चाहिँ राख्न चाहिँ पर्यो कम्प्युटर चाहिँ बन्द हुनुहुन्न रिस्टार्ट पनि हुनुहुन्न होइन कम्प्युटर रिस्टार्ट भयो बन्द भयो भने चाहिँ तपाईँको धेरै प्रब्लमहरू आउन सक्छ सो यु निड टु बी केयरफुल फर द्याट होइन so I hope this video gonna be helpful for you and thanks for watching this video and see you guys on my next video till then take care and goodbye.